सम्पर्क प्रतिनिधितर्फ ट्रान्सफर हुँदैछ। प्लिज होल्ड वाइल वी ट्रान्सफर योर कल टु आवर कस्टमर केयर रिप्रेजेन्टेटिभ। नमस्कार एन्सेल, हजुर के सहयोग गर्न सक्छु? हेलो दाइ, सुन्नु न, एउटा यस्तो प्रब्लम भइहालेको छ कि मलाई। हजुर, यो मैले लोन पनि लिएँ, पैसा पनि सकिहालेको छ, अहिले पैसा पनि छैन कि। हजुर, मलाई एकजनालाई कल गर्नु परिरहेको छ, मलाई 100 रुपियाँ पठाइदिइराखौँ न, अहिले ब्यालेन्स भएपछि काटिदिनु हुँदैन? माफ गर्नुहोस् सर, हामीले यहाँबाट हजुरहरूलाई रिचार्ज गराउन सकिँदैन। यदि हजुरलाई इमर्जेन्सी कल गर्नु रहेको छ, लोन लिइसक्नु भएको छ भने हजुरहरूसँग हामीसँग अहिले अल्टरनेटिभ उपाय पनि रहेको छ। लो ब्यालेन्स कल गर्न सक्नुहुन्छ हजुरले। तिनचोटि गरिहाल्यो होइन, अनि त्यसले उठाउँदै उठाएन, हेर्नु न, अब म कल गर्छु के गरौँ? यदि अब हजुरले लो ब्यालेन्स, हेर्नु न, पठाइदिइराख्नु 100 रुपियाँ। हेलो हेलो सर, हजुरले बुझ्नुहुन्न कि बुझ्न चाहनु नभएको पनि रिचार्जहरू गराउन सकिँदैन, ब्यालेन्स पनि कल गरिसक्नु भएको छ, एन्सेल सापटी पनि लिइसक्नु भएको छ भने हजुरले ब्यालेन्स ट्रान्सफर रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ। *17*116 कुन नम्बर हो सर? प्रिपेड नम्बर अनि डायल गर्नुहोस्, ब्यालेन्स ट्रान्सफर रिक्वेस्ट गरेर हजुरले ब्यालेन्स प्राप्त गरेर पनि कुरा गर्न सक्नुहुन्छ। सरी सर, हामीले यहाँबाट ब्यालेन्स पठाउन सक्दैनौँ। यदि त्यस्तो आपतजनकै रहेको छ भने चार्ज गर्नुहोस्, रिचार्ज गरेर कल गर्नुहोला। छैन नि त दाइ, घरमै बिर्से मैले पर्छ, अब हेर्नु न, यहाँ पुरै आपत परिसक्यो त। माफ गर्नु होला सर, मैले हजुरलाई जानकारी गराउनु पर्ने सबै कुराहरू जानकारी गराइसकेको छु।